हामीले आलु चप कसरी बनाउन सकिन्छ त्यो रेसिपी लिएर आएका थियौं। यदि हजुरहरूले त्यो भिडियोलाई हेर्नु भएको छैन भने हाम्रो डिस्क्रिप्सनमा लिंक छ, हजुरहरूले फेरि पनि त्यो भिडियोलाई मजाले हेर्न सक्नुहुन्छ। र आज पनि हामीले पकौडा कसरी बनाउन सकिन्छ त त्यो भिडियो लिएर आइसकेका छौं र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र सुरु गरौँ आजको भिडियो। आजको रेसिपीको लागि के सामग्री चाहिन्छ आउनुस् हेरौँ है त। यसको लागि लिएको छु मैले बन्दा, बेसन, प्याज, हरियो खुर्सानी, धनिया र साथमा छ नुन, खुर्सानीको धुलो, बेसार, अदुवा लसुनको पेस्ट र सँगसँगै छ जिरा धनियाको पाउडर। र यसलाई चाहिँ मैले एउटा बाटामा राखेको छु र त्यसमा मैले बन्दा, प्याज र जति पनि काटेर राखेको हाम्रो सामानहरू छ त्यसलाई चाहिँ मैले एक एक गरेर बाटामा खनाइरहेको छु। सँगसँगै हामीले स्वाद अनुसारको नुन, धुलो खुर्सानी, बेसार र मसलालाई मजाले मिक्स गर्न सकिन्छ। र यसमा मैले धुलो खुर्सानी चाहिँ थोरै लिएको छु किनकि मैले अगाडि पनि हरियो खुर्सानी काटेर राखेको भएर। र सबै सामान मिसाइसकेपछि हामीले यसलाई चाहिँ मजाले मोल्नु पर्ने हुन्छ। र मोलिसकेपछि यसमा बेसन थोरै थोरै राख्दै बेसनलाई पनि मजाले मार्नु पर्ने हुन्छ। र यसको लागि हामीले थोरै थोरै गरेर पानी पनि मिसाउन सकिन्छ। पानी हाल्दै मार्दा चाहिँ हामीले यसलाई थोरै थोरै गिलो बनाएर राख्नु पर्ने हुन्छ। यसमा चाहिँ मैले थोरै फुड कलर पनि मिसाएको छु। हजुरहरूले यसलाई फुड कलर नहालिकन पनि बनाउन सक्नुहुन्छ। र सबै सामानलाई मजाले राम्रोसँग मोलिसकेपछि मैले ग्यासमा तेल तताउन पनि राखिसकेको छु। र मजाले तेल तातिसकेपछि हामीले बनाएर राखेको पकौडाको सामग्रीलाई थोरै थोरै हातमा लिएर मजाले तेलमा फ्राई गर्नको लागि पनि राख्न सकिन्छ। र यसको लागि हामीले ग्यासको फ्लेमलाई चाहिँ मजाले मिडियम साइजमा राख्नुपर्ने हुन्छ किनकि धेरै नै हामीले हाई फ्लेममा राख्यौँ भने हाम्रो बन्दा र प्याज जुन छ त्यो चाहिँ मजाले बढी फ्राई भएर डढ्न पनि सक्छ। र डढेपछि चाहिँ एकदमै तितो स्वाद आउने भएर हामीले ग्यासलाई चाहिँ एकदमै धेरै मिडियम फ्लेममा राखेर मजाले फर्काइ त्यसलाई फ्राई पनि गर्नुपर्ने हुन्छ। र हेर्नुहोस् त कस्तो मजाले फ्राई भइरहेको छ, हेर्दा पनि कस्तो क्रन्ची पनि देखिरहेको छ। र यो चाहिँ हाम्रो एकदमै पकौडा चाहिँ एकदमै रेडी भइसकेको छ खानको लागि, हजुरहरूले देख्न सक्नुहुन्छ। र यो पकौडालाई हामीले केचप अथवा जुनसुकै अचारसँग पनि खान सकिन्छ। आजको लागि यो भिडियो यति नै छ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने हजुरहरूले लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। र आगामी दिनमा यस्तै फुड रेसिपीहरूको जानकारी लिन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई फलो गर्न नबिर्सिनु होला।